विश्वमा सबैभन्दा बढी धूम्रपानकर्ता नाउरू राज्यमा छन्, जहाँ कुल जनसङ्ख्याको 52.1% मानिसहरू धूम्रपान गर्दछन्। नेपाल धूम्रपान गर्ने राष्ट्रहरूमध्ये 22 स्थानमा पर्दछ। नेपालमा लगभग 30% मानिसहरू धूम्रपान गर्दछन्, अर्थात् हरेक 100 मानिसमा करिब 30 जना धूम्रपान गर्दछन्। यसरी विश्वसँगै नेपाल पनि धूम्रपान गर्ने राष्ट्रहरूको सूचीमा माथिल्लो स्थानमा छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले हरेक वर्ष विश्वभर करिब 80 करोड किलो चुरोटको ठुट्टो तथा अन्य हानिकारक पदार्थ निस्किने गर्दछ। साथै हजारौँ घातक रसायनहरू हावा, पानी तथा जमिनमा मिसिने गर्दछ। प्लास्टिकबाट बनेका यी फिल्टरहरू माटोमा पतन हुन 10 वर्ष लाग्दछ। धूम्रपानमा करिब 7,000 घातक रसायन तथा 70 भन्दा बढी क्यान्सरका कारक तत्त्वहरू पाइन्छ। सुर्तीजन्य पदार्थ तथा धूम्रपानले मुटुको रोग, फोक्सोको समस्या, मस्तिष्कघात हुने गर्दछ। गर्भावस्थामा यसको प्रयोगले कम तौल भएको बच्चा जन्मिनु तथा समय अगाडि बच्चा जन्मनी, गर्भतुहिनी, शिशुको राम्रो स्वास्थ्य विकास नहुन सक्छ। त्यसैले पनि धूम्रपान गर्नु हानिकारक हुन्छ, यसले ज्यान समेत जान सक्छ। यही कुरालाई मध्यनजर गर्दै बुधबार मे 31 अर्थात् 36 विश्व धूम्रपान रहित दिवस विश्वभर मनाइएको छ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम भए। काठमाडौँ महानगरपालिकाले पनि विश्व धूम्रपान रहित दिवस 2080 अवसरमा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका विषयक कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले संसारभरमा सुर्तीजन्य पदार्थमा सबैभन्दा कम कर लिने मुलुक नेपाल भएको भन्दै सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताउनु भएको छ। सुर्तीजन्य पदार्थमा 20% कर थपिए सो करबाट उठ्ने राजस्व गरिब बिरामीहरूको उपचारमा प्रयोग गर्ने मन्त्री बस्नेतले बताउनुभयो। सुर्तीजन्य पदार्थमा सबभन्दा ट्याक्स कम लिने देश नेपाल हो। यसमा 70-75% चाहिँ अन्यत्र लिएको ट्याक्स, हामी कहाँ डेटामा 41% पनि भनेको छ, वास्तविकता 38% हो पनि भनेका छन्, ल एभरेजमा 40% होला। मैले 20% थपौँ, योबाट अरबौँ अरब पैसा आउँछ। त्यो पैसा चाहिँ मेचीदेखि महाकालीसम्मका गरिब बिरामीहरू जसले उपचार गर्न सक्दैन आर्थिक कमजोरीको कारणले, उनीहरूको कोषमा जम्मा गरेर एउटा कार्यविधि बनाएर खर्च गर्नुपर्छ, राज्यले जिम्मा लिनै पर्छ। पैसा नभएको कारणले गरिबीको कारणले मान्छे मार्न दिने भनेको चाहिँ यो ठुलो अपराध हो राज्यबाट हुने। सन् 1987 विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थको घातक असरबारे सचेतना जगाउने उद्देश्यसहित विश्व धूम्रपान रहित दिवस मनाउन प्रस्ताव गरेको थियो। सन् 1988 अप्रिल 7 विश्व स्वास्थ्य सङ्गठनको सभाले उक्त प्रस्ताव पारित गरेपछि मे 31 विश्व धूम्रपान रहित दिवसको रूपमा मनाउन थालिएको हो। विश्वमा हरेक वर्ष करिब 80 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनले हुने विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा पुष्कर खतिवडा, काठमाडौँ।